नमस्कार साथीहरु, आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई डिजिटल एडभर्टाइजिङ को एउटा डिजाइन तयार पार्न म सिकाउँदै छु। आशा छ यो भिडियो तपाईलाई राम्रो लाग्नेछ। अब जाउँ भिडियो तर्फ। आजको डिजाइन यस्तो रहनेछ। सुरुमा मैले नयाँ डकुमेन्ट क्रिएट गरे 600 बाइ 600 को डकुमेन्ट साइज 72 रिजोल्युसन कलर मोड RGB राखेको छु। अनि त्यसपछि डिजिटल डिजाइन ओके यो इमेज साइज आइसकेको छ। सुरुमा हामी यो शेप क्रिएट गर्छौं। पेन टुल लिन्छौं यहाँबाट यसरी सिलेक्सन गर्छौं। यसरी कुन गर्छौं यहाँ कलर सिलेक्सन यो फिलमा ओरेन्ज कलर फिल भएको छ। म यसलाई यहाँबाट ब्राउन राख्छु र ओके गर्छु। यो शेप तयार भइसकेको छ। इन्टर गर्छु। त्यसपछि के छ भने यो रेक्टेंगुलर शेप छ। यो बनाउनको लागि डिफरेन्ट मेथड छ। म चाहिँ के गर्छु भने नयाँ लेयर लिन्छु कन्ट्रोल शिफ्ट N बाट, अथवा यहाँबाट देख्न सक्नुहुन्छ यो लेयर्स मेनुमा यहाँ नयाँ बनाउनको लागि नयाँ लेयर बनाउनको लागि यो आइकन छ। यहाँ क्लिक गर्दा नि भयो। तपाईहरुले रेक्टेंगुलर बक्स ओके कन्ट्रोल A गरे मैले सिलेक्सन गरे राइट क्लिक गरे यहाँ क्लिक गरे राइट क्लिक गरे। यसमा सिलेक्ट गरेको हुनु पर्यो तपाईहरुले मार्के टुलमा। त्यसपछि राइट क्लिक गर्नु होला। त्यसपछि स्ट्रोक गरेपछि यहाँ कलर सिलेक्सन गर्नु होला। कुनमा कलरमा तपाई गर्न सक्नुहुन्छ। ओके अनि कति px राख्ने यसको लागि यहाँ 15 px चाहिँ राख्छु र इनसाइड गर्छु। ट्रान्सपरेन्सी 100 प्रिजर्भ ट्रान्सपरेन्सी के भयो भन्दाखेरि प्रिजर्भ ट्रान्सपरेन्सीमा क्लिक भयो, त्यही भएर त्यो लागेन। यो क्लिक नगर्नु होला। ओके गरेपछि यो आफै लाग्छ। त्यसपछि कन्ट्रोल D गरेर डिसेलेक्ट गर्नु होला। कन्ट्रोल T गर्नुहोस्। शिफ्ट अल्ट थिचेर यसरी बीचमा ल्याउनुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि हाम्रो पछाडीको लेयर छ ब्याकग्राउन्ड। फेरि म कन्ट्रोल शिफ्ट N बाट गर्छु। बीजी नाम दिन्छु ओके गर्छु र त्यो बीजीलाई पछाडी लिएर आउँछु र यसलाई अनचेक गर्दिन्छु अरु शेपलाई त्यो ब्याकग्राउन्ड देखियोस् भनेर। फेरि म पेन्ट बकेट टुल G बाट र यहाँबाट क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट एप्लाई गर्नुहोस् कुन कलरमा गर्न खोज्नु भएको। यो ओरेन्जै छ। सिमिलर कलर हुनुपर्छ डिजिटल एडभर्टाइजिङमा, त्यही भएर म सेम कलर नै दिन्छु। त्यसपछि म यसलाई हल्का ब्लेन्ड मोडहरु चेन्ज गर्छु। कहाँ राम्रो लाग्छ तपाई त्यही गर्नु होला।
kind name effect inner shadow अब यो ब्याकग्राउन्ड लेयरमा हामीले ग्रेडियन्ट लाउँछौँ ब्लेन्डिङ अप्सनबाट डाइरेक्ट तपाईहरुले यहाँबाट जुन अप्सन देख्नुहुन्छ ग्रेडियन्ट ओभरले यो आउँछ अब यो क्लिक म्यानेज गर्नुपर्छ तपाईहरुले कताबाट इफेक्ट लाउने भनेर यसरी रेडियल कुन एंगलबाट दिने हो स्केल कति राख्ने हो कतिमा राम्रो देखिन्छ ओपेसिटी यसरी तपाईहरु गर्न सक्नुहुन्छ यसरी मिलाइसकेपछि ओके गर्नुस् यहाँ हाम्रो लागिसकेको छ अब यहाँ भनेको अलगा यो रेक्टेंगुलर बक्समा पनि हामी ब्लेन्डिङ अप्सनमा गएर ग्रेडियन्ट ओभरले गर्छौं यसमा चाहिँ हामी डार्क कलर एप्लाई गर्छौं ओके स्केल बढाउँछौं ओपेसिटी धेरै बढायो भने राम्रो हुँदैन ठिक्कको राख्छौं ओके ठीक छ त्यसपछि हामी यो सुजलाई रहेको जुत्तालाई डाइरेक्ट यहाँबाट यहाँ ल्याउँछौं यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का डार्क देखिरहेछ यो भनेको यो शेपको माथि छ र यसको बीचमा छ यहाँनेर के गर्छु भनेपछि यो बीच एउटा लेयर म क्रिएट गर्छु यसको अगाडि ठिकै छ त्यसपछि फेरि म ग्रेडियन्ट टुलमै जान्छु यहीँबाट जान्छु म ग्रेडियन्ट ओभरले त्यसपछि रेडियल छ यहाँ म लाइनियर गर्छु ओपेसिटी बढाउँछु सिलेक्ट गर्छु ओके गर्छु ल र यसलाई यहाँबाट हुँदैन भने यहीँबाट म गर्छु यो भयो रेडियल भएको छ यो चाहिँ लाइनियरमा क्लिक गरेर गर्छु हेर्न सक्नुहुन्छ हाम्रो इफेक्ट लागिसकेको छ त्यसपछि टेक्स्ट लेख्न हाम्रो कन्टेन्टहरु लेख्नु बाँकी छ म डाइरेक्टली यहाँ ड्र्याग एन्ड ड्रप गर्छु यो फोन्ट भनेको तपाईहरुले लेमन मिल्क भन्ने छ यो चाहिँ एकदमै राम्रो फोन्ट छ तपाई daphone.com बाट डाउनलोड गर्न सक्नुहुन्छ मलाई अहिलेसम्म मन परेको राम्रो फोन्ट म कन्टेन्टहरु सबैलाई वन बाइ वन अर्कोमा लिएर जाँदै छु भिडियो लामो नहोस् भनेर यो शेप चाहिँ तपाईहरुले यहाँबाट पाउन सक्नुहुन्छ शेप्समा गएर कस्टम शेप्स यो पनि हाम्रो लेमन मिल्क नै हो
त्यसपछि हाम्रो छ यसको थीम, हरेक कुनै प्रोडक्टको थीम हुन्छ। अब हामीलाई बाँकी रहेको यो मुनिको सप नाउ क्लिक गर्ने ठाउँ, लिंक क्रिएट गर्ने ठाउँ, लिंक कसरी क्रिएट गर्न सकिन्छ भनेर मैले डिस्क्रिप्सनमा आफ्नो भिडियोको लिंक दिएको छु, कृपया हेर्नु होला। त्यसपछि म यो बटन जस्तो बनाउँछु, सेप टुल लिन्छु योबाट, रेक्टेंगुलर मार्के टुल, रेक्टेंगल टुल, कन्ट्रोल शिफ्ट एन, नयाँ लेयर, बटन, ओके। यहाँबाट क्लिक गर्छु, कलर, यहाँबाट कलर मिक्सरबाट यो क्लिक गर्छु, ओके गर्छु। त्यसपछि म फेरि यहाँबाट जान्छु, स्ट्रोकमा जान्छु, स्ट्रोकमा गइसकेपछि यो साइज ओभरलेमा नगरेर नर्मलै राख्छु र यहाँबाट क्लिक गरेर यहाँबाट कुनै यो कलर, सेम कलर पिक गर्छु, ओके गर्छु। ओके, हल्का माथि तान्छु, अब हामीलाई यो टेक्स्ट फेरि त्यहीबाट म इम्पोर्ट गर्छु। लगभग हाम्रो डिजाइन मिलेको छ। यसको लागि तपाईहरुले धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक गरी यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।